तपाईं हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ। अलिकति थाकिसक्नु भएको अवस्था देखेको छु कि मैले, हो त्यो भएकोबाट चाहिँ अहिले हामीलाई हाम्रो माया चाहिँ नन्दनी सिस्टरलाई पनि चाहिएको छ अहिले। कस्तो राम्रो। र म यता दिदीसँग जोड्न चाहन्छु। आज उहाँले तपाईँहरूको आमा र बहिनीलाई चाहिँ उद्धार गरेर लैजाँदै हुनुहुन्छ र केही सर्टेन टाइमको लागि हस्पिटलमा राख्ने र त्यसपछि तपाईँहरू तिनजनालाई चाहिँ परिवारलाई नछुटाउने तपाईँहरूसँगै बस्ने भनेर भन्दै गर्दा कस्तो लागिरहेको छ अहिले? एकदम राम्रो हो यो यो खास गरी हुनुपर्ने चाहन्छु। यो पहिले नै 4 इयर्स ब्याकै हुनुपर्ने थियो। ढिलो भयो, एकदम ढिलो भयो, तर एटलास्ट अहिले सायद किसिमको भगवान्ले स्वयं पठाइबक्स्यो हजुरहरूलाई। स्वयं ह्याप्पी जे गर्न सकेँ मैले, तपाईँको इच्छाले नै भएको छ नि होइन? पछि फेरि राम्रो राम्रो भइरहेको छ। पहिल्यै नै यस्तो गर्नुपर्ने त ढिलो भयो, राम्रो हो। तपाईँ खुसी हुनुहुन्छ नि आमा र बहिनीलाई चाहिँ उहाँले लैजाँदै हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ कि? खुसी खुसी छु, एकदम सेटिस्फाइड एन्ड कन्टेन्ट छु। बस होइन राणा सरको चाहिँ हामीले चाहिँ त्यो दुःखद घटना सुन्यौँ। उहाँ त अजर अमर हुनुहुन्छ किनभने हाम्रो देशलाई, हाम्रो देशको गहना हुनुहुन्छ। त्यो देशका गहनाका मोतीहरूलाई हामीले सम्हाल्नु जरुरी छ कि होइन? भोलि गएर चाहिँ कोही पनि मान्छेले भोलि गएर म कलाकार भएर चाहिँ मेरो फ्यामिलीको चाहिँ फ्युचरै रहेनछ भन्ने दिन नआओस् है। अनि मेरो भाइले पनि भनिरहेको थियो, तर अब एक्लै जानले कसरी के गर्ने? She won't go out with me. ज्वरो आए विक फिलिङ हुन्छ। मैले कति जो भिटामिन ल्याइदियो अनि उहाँलाई एक हप्ता राख्दा हुन्छ कि दुई दिन राख्दा हुन्छ? यो खालको बिरामी चाहिँ आरतीलाई भन्ने थाहा होस् हामीलाई होइन? हामीले चाहिँ उहाँलाई दिने ट्याब्लेटहरू चाहिँ होइन यो राइट चाहिँ ऊ निको हुँदै हुनुहुन्छ भन्ने कुरा होस्। अनि उहाँलाई चाहिँ अब त्यो हामीले चाहिँ होइन अब उहाँले चाहिँ बहिनीलाई पनि औषधि खुवाउनुपर्छ होइन? हजुर, उहाँको उपचार र आमाको उपचार पछि चाहिँ अनि अब भने नि उहाँलाई होइन नन्दनी भनेर आफ्नो बच्चा चिनाउने बनाउने कोसिस हो हाम्रो यो चाहिँ पहिलो चाहिँ। कस्तो राम्रो, आफ्नो परिवारलाई बिर्सेको अवस्था छ होइन? अनि यो देख्दा चाहिँ मलाई एकदमै दुःख लागेको छ। म भावी बढ्छु किनभने सुरुमा बहिनीले भन्दाखेरि नै मलाई चाहिँ टिकटकबाटै थाहा भएर मैले उहाँलाई चाहिँ उद्धार गर्ने वातावरण मिलाउँदै थिएँ। त्यतिखेर हजुरले भन्दाखेरि दिदी यस्तो छ है भनेर भन्दा नानी हामी गर्दैछौँ भन्दा चाहिँ मैले एकजनालाई मात्र सोच्दा यहाँ आएर हेर्दा अझै हिजो मलाई पठाउनु भएको भिडियो हेर्दाखेरि म एकदम भावी बढ भएँ। एउटा ठुलो क्वेसन मार्क छ समाजलाई नै। हस्पिटल लगेर चाहिँ उहाँहरू दुईजनाको स्वास्थ्य अवस्था राम्रो भयो भने चाहिँ उहाँहरू एकदमै एउटै फ्यामिलीसँग राम्ररी बस्न सक्नुहुन्छ भन्ने अनुभव गरेँ मैले। अनि त्यो लास्ट डेटमा चाहिँ त्यो होइन अन्तिम कपडा हामीले ओर्छौँ नि जुनमा खल्ती हुँदैन होइन, हो त्यो ओर्न शुद्ध पैसा थिएन अरे भनेर भनेपछि कस्तो दयनीय अवस्था थियो होला। त्यतिखेर चाहिँ मैले हल्का कुरा चाहिँ गरेका थिएँ, छोरी सुस्त हुनुहुँदो रहेछ केही गर्न पाए हुन्थ्यो भनेर। This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA. दर्शकबिन नमस्कार। सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। साथमा छु म बिन्ता छेत्री र हामीले केही दिन अगाडिदेखि स्वर्गीय बिएस राणा सरको परिवारको भिडियो चाहिँ यहाँहरू सामु प्रस्तुत गर्दै गर्दाखेर धेरैले बिचरा भन्नुभएको थियो, यस्तो अवस्थामा पुग्नु भएको रहेछ, सहयोग गर्छु भनेर पनि केही व्यक्तिहरू जोडिन पनि आउनुभएको थियो। र आज चाहिँ फाइनली नेपाल स्नेह काखको संरक्षणमा चाहिँ उहाँ आमा र उहाँको कान्छी छोरीलाई चाहिँ हामी हस्पिटल पनि लैजान सफल पनि भएका छौँ। नेपाल स्नेह काखको आदरणीय दिदी श्री नेहा पोखरेलको चाहिँ आफ्नो अडानमा अथवा उहाँले चाहिँ चाहनु भएर चाहिँ आज चाहिँ उहाँहरूलाई उद्धार गर्नको लागि हामी सम्पूर्ण सफल पनि भएका छौँ। र नेपाल स्नेह काखको संरक्षणमा चाहिँ आमा र कान्छी छोरी चाहिँ हस्पिटलमा बस्नुहुन्छ र उहाँहरूको केही महिनाको हस्पिटलको बसाइ पश्चात चाहिँ उहाँहरू तिनैजनालाई एकै ठाउँमा राख्ने गरी व्यवस्था पनि हामी सम्पूर्णले मिलाउँदैछौँ। र यो भिडियो बनाउँदै गर्दाखेर हामी सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि एकदमै धेरै खुसी पनि भएको छ, किनभने हिजोको दिनमा अब कसरी उद्धार गर्ने होला भन्ने एक किसिमको तनाव, एक किसिमको डर पनि रहेको थियो। तर
नेपाली स्नेह काखले चाहिँ यो सम्पूर्ण डरलाई चाहिँ हटाइदिनु पनि भएको छ उहाँको संरक्षणमा चाहिँ उद्धार पनि हुँदैछ यो कुराले गर्दाखेरि चाहिँ तपाई दर्शकहरू पनि खुसी हुनुहुन्छ र हामी मिडियाकर्मी सम्पूर्ण पनि एकदमै धेरै खुसी पनि रहेका छौँ र आमा र उहाँको कान्छी छोरी आरतीजी चाहिँ छिट्टै निको भएर चाहिँ उहाँहरूले चाहिँ एक आपसमा आमा छोरी अथवा दिदी बहिनी भनेर चाहिँ चिनेको भिडियो चाहिँ हेर्ने अथवा त्यो उहाँहरूले चाहिँ एकअर्कामा चिनेको देख्ने इच्छा चाहिँ हामी सम्पूर्ण दर्शकहरूलाई पनि रहेको छ र मलाई पनि रहेको छ र हाम्रो सम्पूर्ण मिडिया कर्मी टिमलाई पनि रहेको कारणले गर्दाखेरि हामी उहाँहरूलाई चाहिँ उद्धार गरेर चाहिँ यति बेला हस्पिटल लैजाँदैछौँ र त्यसपछिको फलोअप भिडियोहरू चाहिँ हामी तपाईँहरूलाई पनि देखाउनेछौँ भन्दै यति बेला चाहिँ म उहाँहरूसँग गरेको यो अन्तर्वार्ता चाहिँ तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु आज चाहिँ प्यास राणा सरको परिवारलाई रेस्क्यु गर्नको लागि चाहिँ एकदमै हाम्रो आदरणीय दिदी स्नेही काखको होइन एकदमै प्यारो दिदी श्री नेहा दिदी चाहिँ आउनुभएको छ र सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ एकदमै नमस्कार थ्याङ्क यू सो मच स्वागत छ दिदी स्वागत छ दिदीको र मैले यता दिदीबाटै जान चाहन्छु यो परिवारलाई हेर्नुभयो होइन तपाईँले त योभन्दा पहिला पनि मानसिक रोगी भएको धेरै बिरामीहरूलाई उद्धार पनि गरिराख्नु भएको छ होइन के चाहिँ पाउनुभयो तपाईँले आफ्नो बुझ्नुभएको कुरा चाहिँ यहाँ म आउँदाखेरि चाहिँ होइन उहाँ चाहिँ अलिक धेरै नै बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ सबैभन्दा पहिला चाहिँ ट्रिटमेन्ट चाहिएको छ अनि उहाँलाई चाहिँ ट्रिटमेन्ट गरिसकेपछि अर्को आरती हुनुहुँदो रहेछ होइन आरती उहाँलाई पनि हस्पिटल लगेर चाहिँ उहाँहरू दुईजनाको स्वास्थ्य अवस्था राम्रो भयो भने चाहिँ उहाँहरू एकदमै एउटै फ्यामिलीसँग राम्ररी बस्न सक्नुहुन्छ भन्ने अनुभव गरेँ मैले अनि त्यो भएको भएर चाहिँ सबैभन्दा पहिला चाहिँ ट्रिटमेन्ट गरौँ न त भनेर चाहिँ नि यहाँ आएको जस्तो आमाको अवस्था एकदमै नाजुकै छ होइन हामीले सबैले बुझ्ने भाषामा भन्दा अलिकति नाजुक छ र बहिनीको उहाँको बहिनीको अवस्था चाहिँ उहाँको अवस्था पनि त्यति राम्रो छैन र एकजना दिदी हुनुहुन्छ उहाँको मात्रै अवस्था नर्मल जस्तो छ होइन त्यो भएको भएर चाहिँ अब के गर्ने भनेर चाहिँ अब एकजना सर पनि आउनु भएको छ हजुरसँग हजुरहरूकै संस्थाको सर होइन के निर्णय चाहिँ गर्नुभयो यहाँले हामीले सबैभन्दा पहिला चाहिँ उहाँलाई उपचारै गरौँ होइन उपचार गरेर उहाँले मेरो छोरी नन्दनी हो मेरो दुईवटा छोरी छ म चाहिँ होइन यो म चाहिँ म को हुँ भन्ने जब उहाँले चाहिँ महसुस गर्नुहुन्छ त्यो गर्नुभयो भने पुनर्स्थापना भएर घरमै बस्नुहुन्छ होइन त्यो हुनु भएन भने चाहिँ फर्दर हामीले के गर्न सक्छौँ त आमाको लागि हो त्यो स्टेप चाहिँ चाल्छौँ हामी दुईवटा छोरा छ एउटा ग्रान्डसन छ ग्रान्डसन हो अनि अर्को चिया भनिरहेको थियो उहाँ चाहिँ काल्पनिक दुनियाँमा हुनुहुन्छ होइन हामीले देखिहाल्यौँ उहाँसँग कोही कुरा गरिराख्नु भएको छ जुन चाहिँ हामीले चाहिँ देखाएको छैनौँ होइन इन्डिभिजुअल मान्छेहरूसँग चाहिँ उहाँले चाहिँ देख्नु भएको छ त्यो भनेपछि त अब डक्टरले अब यो कुरालाई निको पारेर चाहिँ मेरो छोरी नन्दनी खोइ त मेरो छोरी आरती खोइ त भन्नेसम्म हुनुभयो भने आरती म्यामले भन्नुभएको छ कि होइन हेर्न सक्छु मेरो फ्यामिलीलाई त्यति भयो भन्नुभएको छ होइन त्यतिसम्म पहिला गराऊँ न फर्स्ट स्टेप चाहिँ त्यो गरौँ होइन म देखिराख्दाखेरि चाहिँ मैले सोचिरहेको थिएँ होइन आरतीमा मात्र प्रब्लम होला हामीले आरतीलाई संरक्षण गऱ्यो भने पुग्ला भन्ने सोचेको थिएँ तर हामीले पुरै एउटा फ्यामिलीलाई चाहिँ संरक्षण गर्नु जरुरी रहेछ यहाँ आएपछि चाहिँ होइन नन्दनी सिस्टर पनि उहाँलाई उहाँहरूलाई सम्हाल्दा सम्हाल्दा अलिकति थाकिसक्नु भएको अवस्था देखेको छु कि मैले हो त्यो भएको भएर चाहिँ अहिले हामीलाई हाम्रो माया चाहिँ नन्दनी सिस्टरलाई पनि चाहिएको छ अहिले कस्तो राम्रो र म यता दिदीसँग जोड्न चाहन्छु आज उहाँले तपाईँहरूको आमा र बहिनीलाई चाहिँ उद्धार गरेर लैजाँदै हुनुहुन्छ र केही सर्टेन टाइमको लागि हस्पिटलमा राख्ने र त्यसपछि तपाईँहरू तिनजनालाई चाहिँ परिवारलाई नछुटाउने तपाईँहरूसँगै बस्ने भनेर भन्दै गर्दा कस्तो लागिरहेको छ अहिले एकदम राम्रो हो यो यो खास गरी हुनुपर्ने लाग्नुपर्ने थियो ज्यादै टाइम भयो ज्यादै समय भयो मैले पनि के न के गर्नु कोसिस त गरेँ होइन तर अब यो एक्लै भएर मैले केही नगर्नु सकेको किनकि दिस काइन्ड थिङ इट निड्स टिम वर्क होइन हजुर म एक्लै नै के हुन त मैले के बिन्ती गरिरहेको थियो मेरो आफन्तहरूलाई अनि त्यहाँभन्दा त्यस्तै भइरहेको थियो अनि मेरो भाइले पनि भनिरहेको थियो तर अब एक्लै ज्यानले कसरी के गर्ने सी वोन्ट गो आउट विथ मी ज्वरो आए म जुन विक फिलिङ हुन्छ मैले कति ज भिटामिन ल्याइदियो वेन आई केम टु नो जोइन्ट पेन छ आई बिन गिभिङ क्याल्सियम भिटामिन डी बिकसफुल त्यो युरोबिन दिइरहेको छु म मैले जे
गर्न सके मैले सबै तपाईको इच्छाले नै भएको छ नि हैन पछि फेरि राम्रो राम्रो भइलाछ पहिले नै यस्तो गर्नुपर्ने त ढिलो भयो राम्रो हो तपाई खुशी हुनुहुन्छ नि आमा र बहिनीलाई चाहिँ उहाँले लै जादै हुनुहुन्छ तपाई खुशी हुनुहुन्छ कि खुशी खुशी छु एकदम सटिस्फाइड एन्ड कन्टेन्ट छु बस के भन्नुहुन्छ त उहाँलाई यही नजिकै हुनुहुन्छ मेरो अब के भन्नु अब आज सोमबारको दिन अब कहाँबाट अब भगवती मा उपस्थित त्यस्तो भयो मलाई मद्दत गर्नलाई त्यही भन्छु देवी देवीमा सवारी भएको जस्तो कस्तो फिल हुँदो रहेछ दिदी एकजना छोरी मान्छेले होइन आफ्नो आमालाई र बहिनीलाई यत्तिको लामो समयसम्म हेरेर बसिराख्नुभयो स्वर्गीय बिएस राणा सरको परिवार हुनुहुन्छ उहाँहरू र हिजोको दिनमा त्यति धेरै फिल्म खेल्नुभएको सरको परिवार चाहिँ आज यो अवस्थामा हुँदा कुनै पनि सङ्घ संस्थाले कहिले पनि सहयोग गर्ने मनचाहे गर्नु भएन तपाईँ आफैमा एउटा संस्था चलाएर बसिराख्नु भएको मान्छे तपाईँसँगै 90 बढी होइन आमाहरू अनि बाबु नानीहरू हुनुहुन्छ र पनि अझै पनि मैले चाहिँ गर्नुपर्छ है भन्ने भावना बोकेर आउँदै गर्दाखेर र यो परिवारको अवस्था देख्दाखेरि चाहिँ मनमा कस्तो खालको कुराहरू उब्जिरहेको छ मलाई यो होइन सुरुमा नै म एकदमै इमोसनल थिएँ किनभने जब बिएस होइन राणा सरको चाहिँ हामीले चाहिँ त्यो दुःखद घटना सुन्यौँ उहाँ त अजर अमर हुनुहुन्छ किनभने हाम्रो देशलाई हाम्रो देशको गहना हुनुहुन्छ त्यो देशका गहनाका मोतीहरूलाई हामीले सम्हाल्नु जरुरी छ कि होइन भोलि गएर चाहिँ कोही पनि मान्छेले भोलि गएर म कलाकार भएर चाहिँ मेरो फ्यामिलीको चाहिँ फ्युचरै रहेनछ भन्ने दिन नआओस् है र यो मोतीहरूलाई हामीले समेट्नु जरुरी छ अनि त्यो जब उहाँको चाहिँ लास्ट डेटमा चाहिँ त्यो होइन अन्तिम कपडा हामीले ओढ्छौँ नि जुनमा खल्ती हुँदैन होइन हो त्यो ओढ्न शुद्ध पैसा थिएन अरे भनेर भनेपछि कस्तो दयनीय अवस्था थियो होला त्यतिखेर चाहिँ मैले हल्का कुरा चाहिँ गरेका थिएँ छोरी सुस्त हुनुहुँदो रहेछ केही गर्न पाए हुन्थ्यो भनेर भन्दा अब मैले फ्यामिली भएको चाहिँ लान मिल्दैन अहिले पनि हामी सबैजनाले राम्ररी सुन्छेला मैले उपचार गराइदिन लाने हो होइन उहाँलाई नेपाली स्नेही काक लाने होइन हस्पिटल लाने हो हस्पिटलबाट उपचार गर्ने हो र हामीले पुनर्स्थापना घरमा गरिदिने हो यो बाहिर बाहिरै हुन्छ होइन हो त्यो त्यतिखेरै हामीले त्यतिसम्म गरौँ न भनेर चाहिँ मैले आवाज उठाएको थिएँ त्यसलाई चाहिँ कसैले पनि साथ दिनु भएन त्यतिखेर सम्भव हुनै सकेन उहाँको लागि चाहिँ किनभने उहाँ चाहिँ अलि सुस्तै अलि राम्ररी उहाँलाई सक्ट भयो होला कि त्यो घटनाले हामी सबै सक्ट थियौँ नि त्यतिखेर होइन अनि उहाँ त सबैभन्दा पहिला उहाँको लागि धड्किने मुटु हो नि त उहाँको त होइन त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ गरौँ न त भन्दाखेरि होइन त्यस्तो खासै छैन त्यस्तो उहाँले सम्हाल्न सक्नुहुन्छ जस्तो कुरा सुनेको भएर चाहिँ हामीले यसलाई त्यति चासो नदेखा हो अहिले आएर चाहिँ हामीलाई थाहा भयो कि उहाँलाई चाहिँ उपचार चाहिन्छ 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 त्यो भएको भएर अझै मलाई त आरतीलाई मात्र चाहिन्छ होला होइन उहाँ यति धेरै गाह्रो हुनुहुन्छ होला भन्ने त थाहा पनि थिएन यहाँ आएपछि चाहिँ सबैभन्दा पहिलो उपचार चाहिँ आमालाई चाहिँदो रहेछ त्यसपछि आरतीलाई अनि गुड लाइफ फर नन्दनी है ओके जस्तो तपाईँले अघि पनि भनिसक्नु भएको छ नेपाली स्नेही काखको संरक्षणमा चाहिँ रहनुहुन्छ तर नेपाली स्नेही काख चाहिँ रहनुहुन्न उहाँहरू भनेर भन्दै गर्दा कतिपय दर्शकहरूले नबुझ्नु पनि हुन्छ होइन नेपाली स्नेही काख नै लैजानु भएको हो तपाईँलाई देख्ने बित्तिकै नेपाली स्नेही काखकै आभास हुन्छ उहाँहरू सम्पूर्णलाई त्यो भएको भएर दर्शकलाई चाहिँ अलिकति बुझाइदिनुपर्छ यो विषयमा पनि होइन एकदमै हामीले चाहिँ मेन्टली अस्पतालमा हाम्रो रोबोबरमा होइन हाम्रो अन्डरमा चाहिँ हामीले चाहिँ उहाँलाई उपचार गर्न लाने हो होइन उहाँलाई केही पऱ्यो गाह्रो साह्रो हामीले बिहान बेलुकाको खाना हुन्छ कि कुरुवा राखेर हुन्छ कि उहाँलाई चाहिँ उपचारमा राख्ने हो अनि उपचारमा राखेर चाहिँ उहाँ राम्रो हुनुभएछ भने चाहिँ हामीले नन्दनी सिस्टरलाई चाहिँ ल है राम्रो हुनुभयो भनेर चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गर्ने हो अहिले चाहिँ नन्द भन्नाले आश्रमको होममा होइन कि हाम्रो थ्रुबाट चाहिँ हस्पिटलमा लाने हो र उहाँलाई चाहिँ उहाँलाई पनि हस्पिटलमै लैजाने कि अहिले सिधै आश्रम लिएर जाने अथवा के सोच्नु भएको छ हामीले थोरै दिन हामीले उहाँलाई चाहिँ हस्पिटल राख्यौँ भने चाहिँ आरतीलाई राख्यौँ भने चाहिँ यो खालको बिरामी हो है उहाँलाई चाहिँ भन्ने कुरा चाहिँ फाइन भयो भने सजिलो हुन्छ उहाँलाई आरतीलाई र सबैभन्दा पहिला चाहिँ उहाँलाई चाहिँ एडमिट गरिहालौँ होइन अनि त्यसपछि उहाँको पछि चाहिँ हामीले चाहिँ नन्दनी मात्रै भन्न आउँछ आरतीलाई चाहिँ गरौँला अनि आरती चाहिँ अहिले होइन यहीँ हुनुहुन्छ आरती भन्दै हुनुहुन्छ म तपाईँसँगै जोडेर काम गर्न चाहन्छु सायद भोलि गएर बेस्ट समाजसेवी बन्नुहुन्छ कि नन्दनी यस्तै काम गर्न मन छ हो हजुरलाई पनि नन्दनी यता यता हजुर हजुरलाई पनि उहाँले गर्नुभएको जस्तै कामहरू गर्न मन लाग्छ हो होइन मेरो इच्छा त पहिलेदेखि त मेरो बुवा आई वान्टेड टु फलो माई फादर्स फुटस्टेप्स
अब अहिले पनि मेरो इच्छा मरे छैन त्यही नै हो इफ आई हेभ इनफ मनी यताउता किसिमको पछि अब मम्मी एन्ड सिस्टर वेन दे आर स्टेबल आई वुड लाइक टु गो टु बम्बे उहाँलाई कलाकार बन्न मन लाग्छ उहाँले चाहिँ तपाईँलाई सेवा पनि गर्न मन लाग्छ भन्नुभएको सेवा हो सेवा पनि हुन्छ हुन्छ तपाईँलाई चित्त त दुखेको छैन नि मम्मी र बहिनी टारिँदै हुनुहुन्छ न अलिकति मनमा अर्कै खालको कुराहरू त उत्पन्न भएको छैन तपाईँको इच्छाले नै भएको हो नि यो सबै हजुरमाथि मेरो विश्वास भरोसा छ त्यस्तो केही लागेको छैन आइ एम भेरी ह्याप्पी एट लास्ट दिस मोमेन्ट ह्याज कम कि उहाँको मेरो मुहाको उपचार हुन्छ ट्रिटमेन्ट हुन्छ यो पहिले नै 4 years ब्याकै हुनुपर्ने थियो ढिलो भयो एकदम ढिलो भयो तर एट लास्ट अहिले सायद किसिमको भगवान्ले स्वयं पठाएपछि हजुरहरूलाई सो आइ एम ह्याप्पी ओके र आमाले चाहिँ छोरी आरती भनेको त्यो शब्द सुन्नको लागि चाहिँ कतिको आतुर हुनुहुन्छ तपाईँ नन्दनी हो अभियसली आई एम अ डटर त्यो त लागिहाल्छ ओके र उहाँलाई पनि अहिले हस्पिटलमै राख्नुहुन्छ केही दिन त्यसपछि चाहिँ उहाँलाई पनि हस्पिटल राखौँ होइन अनि उहाँलाई एक हप्ता राख्दा हुन्छ कि दुई दिन राख्दा हुन्छ यो खालको बिरामी चाहिँ आरतीलाई भन्ने थाहा होस् हामीलाई होइन हामीले चाहिँ उहाँलाई दिने ट्याब्लेटहरू चाहिँ होइन यो राइट चाहिँ निको हुँदै हुनुहुन्छ भन्ने कुरा होस् अनि उहाँलाई चाहिँ अब त्यो हामीले चाहिँ होइन अब उहाँले चाहिँ बहिनीलाई पनि औषधि खुवाउनु पर्छ होइन हजुर उहाँको उपचार र आमाको उपचार पछि चाहिँ अनि अब भने नि उहाँलाई होइन नन्दनी भनेर आफ्नो बच्चा चिनाउने बनाउने कोसिस हो हाम्रो यो चाहिँ पहिलो चाहिँ कस्तो राम्रो र यस्तो खालको यो परिवार आज एक किसिमले भन्दाखेर नमिठो गरेर भन्दाखेरि सडकमै आइपुगेको अवस्था छ नि त कोही पनि हुनुहुन्न उहाँहरू सहयोग गर्ने होइन त्यो भएको भएर चाहिँ तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ राम्रो डान्सर हुनुहुन्छ तपाईँ आफैले पनि भर्खरै भोग पनि बनाउनु भएको छ दर्शकहरूको लागि एकदम धेरै माया पनि गरिराख्नु भएको छ यो परिवारलाई उद्धार गर्दै गर्दाखेरि चाहिँ यत्रो ठुलो वरिष्ठ कलाकार आज यस्तो ठाउँमा हुँदाखेरि वरिष्ठ कलाकारको परिवार चाहिँ यो ठाउँमा हुँदै गर्दाखेरि चाहिँ मनमा अलिकति दुःख महसुस चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ किनभने तपाईँले धेरैवटा परिवारहरूलाई उद्धार त गरिसक्नु भएको छ तर यो परिवार चाहिँ कलाकारितासँग जोडिएको भएर चाहिँ कतिको नमजा लाग्दो रहेछ ती हामी यस्तो के आफू पनि कलाकारै होइन सबैभन्दा पहिला चाहिँ अब एज अ डान्सर म डान्स टिचर भएर काम गरेँ होइन थिएटर काम गरेँ अनि अब कलाकारिताबाट धेरैले नचिन्नु भएको होला थोरै मान्छे हातमा अझै कतिले त ए पहिला तपाईँले यो गर्नुभएको मैले तपाईँको यो चाहिँ ड्रामा हेरेको थिएँ है भनेर थोरै मान्छे भेटिएला तर त्यो एउटा कलाकारिता गरेको कारणले त्यो किरा त अहिलेसम्म छ नि त उहाँले भन्नुहुन्छ नि बाबाले गरे जस्तै काम भनेर मलाई पनि कलाकारितामा के गरौँ है भनेर हिँडिरहेको मान्छेले एउटा समाजसेवा गरे तापनि म पनि त्यो ठाउँको सानो टुक्रा चाहिँ हुँ भन्ने फिल हुन्छ होइन अनि र उहाँ चाहिँ अग्रज कलाकार होइन एउटा बादशाह भन्दा पनि फरक पर्दैन उहाँलाई होइन हो त्यस्तो त्यस्तो कलाकारको परिवार चाहिँ यो अवस्थामा देख्दा चाहिँ म एकदमै दुःखी छु किनभने त्यतिखेर सोच भन्दाखेरि पनि दुखी नै थिएँ किनभने यस्तो अवस्था पनि हुन्छ है मान्छेको कहाँ राजाबाट होइन रैतीसम्म आइपुग्दाखेरि कति गाह्रो भयो होला त्यो जीवनलाई त्यसै त उहाँले आफ्नो समाज आफ्नो परिवार त्यसै बिर्सिनु भएको छैन नि त केही न केही उहाँले त्यो हन्डर ठोक्कर खाएर पनि अब त्यसबाट पनि तल झरिसकेपछि चाहिँ उहाँले उहाँलाई बिर्सेको अवस्था छ उहाँले आफ्नो परिवारलाई बिर्सेको अवस्था छ होइन अनि यो देख्दा चाहिँ मलाई एकदमै दुःख लागेको छ म भाविपर्छु किनभने सुरुमा बहिनीले भन्दाखेरि नै मलाई चाहिँ टिकटकबाटै थाहा भएर मैले उहाँलाई चाहिँ उद्धार गर्ने वातावरण मिलाउँदै थिएँ त्यतिखेर हजुरले भन्दाखेरि दिदी यस्तो छ है भनेर भन्दा नानी हामी गर्दैछौँ भन्दा चाहिँ मैले एकजनालाई मात्र सोच्दा यहाँ आएर हेर्दा अझै हिजो मलाई पठाउनु भएको भिडियो हेर्दाखेरि म एकदम भाविपर भएँ एउटा ठुलो क्वेसन मार्क छ समाजलाई नै होइन सबैलाई पनि यत्रो धेरै योगदान दिएको देशलाई होइन धेरै कुराहरू सिक्नुभयो होला हामीले नै पनि धेरै कुरा सिक्यौँ होला उहाँहरूबाट कलाकारिताकै क्षेत्रबाट होस् कि मेसेज होइन गुड मेसेजको तर्फबाट होस् कि होइन धेरै कुरा सिक्यौँ होला तर उहाँहरूले पाएको त के सुन्ने लाइफ भयो नि त यो सुन्ने लाइफलाई चाहिँ अब हामी सबैले मिलेर प्लस चाहिँ गर्नुपर्छ होइन उहाँ नन्दनी चाहिँ आफूलाई आफैले सम्हाल्नु भएको छ धन्न
उहाँले उहाँलाई सम्हाल्नु भएको छ. यदि हामीले तिनैजनालाई यो भेट्यायो भने त हामी त मोरेतुल्य हुन्थ्यौँ नि त होइन. धन्न उहाँ हुनुहुन्छ, भोलि गएर चाहिँ हामी आमालाई र आरतीलाई निको पार्यो भने चाहिँ कोही हुनुहुन्छ है उहाँको फ्यामिली भन्ने चाहिँ आशा छ. यो है यो आशाको एकदमै बल्दो दीप चाहिँ होइन नन्दनी हुनुहुन्छ. त्यसको लागि चाहिँ हामी सबैको साथ सहयोग मिलोस् र एकदमै दुःखी चाहिँ यहाँ छौँ कि अब अरू कुनै कलाकार अथवा कुनै सामान्य जीवन बिताइरहेको मान्छे कसैलाई पनि देशैभरि पनि यो अवस्थामा कसैलाई देख्न नपरोस् हामी प्रे गरौँ होइन. हामी मैले त बाटोमा त्यो फोहोरको थुप्रोमा प्रेग्नेन्ट भएर होइन त्यही दिसा पिसाबको बिचमा खाना खोजिरहेको मान्छेको जीवन त यस्तो कसैको नहोस् भनेर सोचिन्छ भने कहाँबाट एउटा फुल जस्तो फुलिरहेको चाहिँ हिलोमा आएर पिस्लेको जस्तो देखिन्छ कि होइन. यो चाहिँ कसैको देख्न नपरोस् र यसलाई हामी सबै मिलेर एउटा सुन्दर बनाऊँ, यो सुन्दर फ्यामिली बनाऊँ. अब हामी सबै मिलेर उहाँहरू तिनजनालाई त मलाई खासै छुटाउन मन छैन है, तर बाध्यता उहाँलाई हस्पिटल राख्नै पर्छ, आरतीलाई हस्पिटल राख्नै पर्छ र त्यसको लागि नन्दनी बेला बेलामा गएर आफ्नो मम्मीलाई बहिनीलाई हेर्नुहुन्छ. यो चाहिँ मलाई आशा छ है.